हेलो गाइस नमस्ते, वेलकम टू माई युट्युब च्यानल। होप सबैजना सन्चै हुनुहुन्छ होला, आशा यही नै गर्नेछु। आजको भिडियोमा पनि हजुरको लागि लट्स अफ अपडेट लिएर आएको छु मैले, जसको कारण हजुरको लागि आजको भिडियो पनि धेरै फाइललाइक हुनसक्छ। सो भिडियोको अन्तिम जोडिनु हुनलाई म हजुरहरूसँग आग्रह गर्दछु। आजको भिडियोमा म हजुरहरूलाई भनिदिनु छु यो इभो फार्मसलाई हजुरहरूले ग्याममा कहिले देख्नु पाउनुहुनेछ, अनि यसको लुक्स कस्तो छ र इमोट कस्तो रहनेछ। खास गरी इमोट इभो सोल्युसन गनको इमोट खास गरी मान्यता हुनेछ, सो इमोट पनि म देखाइदिनेछु। त्यसको साथसाथै अब आउनु आँटेको चाँडै इभेन्टहरू के आउँदैछ त, नयाँ फिस स्किन अनि स्काई विङ त्यो OB31 लट्स अफ अपडेट रहेको छ। सो च्यानलमा चाहिँ नयाँ भिजिट गर्दै हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरेर बेल नोटिफिकेसन अलमा सेट गरिदिनु होला, किनकि नेपाली कन्टेन्ट क्रिएटरहरूको भिडियो हेर्ने भनेको नेपाली नै हो। सो हजुरहरूको सपोर्ट निकै जरुरत छ नेपाली क्रिएटरहरूको लागि, सो हजुरले सपोर्ट दिनुहुन्छ भन्ने आश गर्दै आजको भिडियोलाई स्टार्ट गर्नेछौँ। लेट्स गो। सो इन्ट्रोको इनसँगै अनि हजुरहरू सबैजनाको माया सँगसँगै भिडियोलाई स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरू सबैजनालाई गुड इभिनिङ भन्न चाहन्छु यही भिडियोको मार्फतबाट, अनि गुड नाइट पनि यही भिडियोको मार्फतबाट भन्न चाहन्छु। र आज भिडियो स्टार्ट गर्नुभन्दा अगाडि हजुरहरूलाई सानो फेरि रिक्वेस्ट गर्न चाहेँ मैले। सो मैले चाहिँ एउटा अर्को च्यानल खोल्ने, नेक्स्ट च्यानल खोल्ने निर्णय गरेको छु, जसमा हजुरहरूले कि मैले लाइभ गर्नेछु या त भ्लग गर्नेछु, सायदै म भ्लग गर्नेछु, जसको कारण म हजुरहरूसँग धेरै कुरा गर्न सक्छु, धेरै फ्रेन्डली हुन सक्छु, किनकि यो न्युज दिने च्यानल हो, यहाँनिर धेरै कुरा म बोल्न पाउँदिनँ फाल्टो। सो हजुरहरूसँग राम्रो रिलेसन बनाउनको लागि मैले भ्लग च्यानल खोल्ने निर्णय गरेको छु। 1K पछि भ्लग आउन थाल्नेछ त्यो च्यानल पनि। सो हजुरहरू धेरै अल्छी हुनुहुन्छ त्यो मलाई थाहा छ, त्यो त्यही भएर म यहाँनिर कमेन्टमै पिन गरेर राखिदिनेछु मेरो च्यानल, नेक्स्ट च्यानलको भ्लग च्यानलको लिङ्क। भिडियोलाई हेर्दा हेर्दै गएर सब्सक्राइब गरेर माया सपोर्ट देखाइदिनु न हजुर, सबैजनालाई रिक्वेस्ट गर्दछु। मैले हिजोको भिडियोमा हजुरहरूलाई भनेको थिएँ लकी विल इभेन्ट चाहिँ गेममा आउँदैछ टुनाइटमा भनेर, सो आइसकेको छ। कसको लक कतिमा परेर कमेन्ट गर्न नबिर्सनु होला। जसको पनि एक डायमन्डमा आएको छ पक्कै पनि उहाँहरू चाहिँ कमेन्ट गर्न नबिर्सनु होला, किनकि तपाईँहरू भनेको लक्की नम्बर 1 पर्नुहुन्छ। एन्ड कुरा गरौँ अपडेटको बारेमा, जुन यो स्काई विङको छ, कतिवटा स्काई विङको स्किन तपाईँहरूसँग छ कमेन्ट गर्न नबिर्सनु होला। मसँग चाहिँ 2 नै छ, चाँडै नै एउटा स्काई विङको स्किन पनि आउँदैछ गेममा, सायदै यो विन्टर ल्यान्ड इभेन्टमै देख्न पाउनुहुनेछ। लुक्स ठिकै छ, स्किनमा देख्न सक्नुहुन्छ, मलाई चाहिँ ठिकठाकै लाग्यो। विन्टर ल्यान्ड इभेन्टमा किन आउँदैछ भनेर मैले गेस गरेको भने, किनकि यसको लुक्स चाहिँ थिम चाहिँ विन्टर ल्यान्ड इभेन्टलाई नै गरेर छ, या त क्रिसमसमा आउन सक्छ या त विन्टर ल्यान्ड इभेन्टमा यो हजुरले देख्न पाउनुहुनेछ। तपाईँहरूसँग कतिवटा स्काई विङको स्किन छ कमेन्ट गर्न नबिर्सनु होला। एन्ड कुरा गर अपकमिङ आउनु आँटेको फिस स्किनको बारेमा, स्किनमा देखिराख्नु भएको फिस स्किन चाहिँ एडभान्स सर्भरमा आइसकेको छ है। यो हजुरहरूले OB31 अपडेट पछि चाँडै नै देख्न पाउनुहुनेछ फिस स्किनलाई। यो चाहिँ एक्सेमेट इभो गन एक्सेमेटलाईको थिममा रहेको छ, मलाई चाहिँ ठिकै लाग्यो, लुक चाहिँ राम्रो नै छ है। सो हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। एन्ड यो आउने भनेको डेट भनेको अहिलेसम्म चाहिँ कन्फर्म भएको छैन, तर एडभान्स सर्भरमा चाहिँ यसलाई हालिसकेको छ। OB31 को अपडेटभित्र नै हजुरहरूले यो गेममा देख्न पाउनुहुन्छ, सायदै डिसेम्बरभित्र, डिसेम्बरको लास्ट लास्टतिर देख्न पाउनुहुनेछ यो फिस स्किनलाई। एन्ड कुरा गरौँ जुन यो OB31 को अपडेटको डेट कन्फर्मको बारेमा, OB31 को अपडेट डेट कन्फर्म चाहिँ November 30 गर्ने कुरा थियो, तर सायदै चेन्ज गर्ने कुरा छ, December 10 गर्ने कुरा छ। आई डोन्ट नो, आइ एम नट स्योर, फिक्सै कन्फर्म भएको छैन। भोलिको भिडियोमा म हजुरलाई OB31 को अपडेट कहिले हुनेछ भनेर म हजुरहरूलाई भनिदिनेछु। सो कुरा गरौँ डिसेम्बरको इलाइट पासको बारेमा, कतिजनालाई उत्सुकता भइराखेको होला डिसेम्बरको इलाइट पासमा इमोट आउँछ आउँदैन भनेर, तपाईँ उत्सुकतामा हुनुहुन्छ, सोचाइमा हुनुहुन्छ, यस चिन्ता लिनु पर्दैन, डिसेम्बरमा इमोट आउनेछ इलाइट पासमा। सो रेडी रहनु होला। हुन त मैले हप्ता दिन अगाडि नै कम्युनिटी पोस्टमा देखाइसकेको थिएँ त्यसको फोटो चाहिँ, इलाइट पास कस्तो आउँदैछ भनेर, सो हेर्न सक्नुहुन्छ। सायद यो चाहिँ क्लियर चाहिँ छैन है, त्यसको लागि चाहिँ सरी भन्न चाहन्छु। थोरै लुक्स चाहिँ अब धुर्मु धुर्मु छ, मतलब भिडियो चाहिँ मिलाएर हेर्नु होला, चस्मा छैन भने चस्मा लगाएर हेर्नु होला, फिल्टर रहेन भने फिल्टर लगाएर हेर्नु होला क्लियरली तरिकाले। तर मलाई चाहिँ यस्तो नै हात पऱ्यो भिडियो, सो हजुरहरूलाई देखाइरहेको छु। डिसेम्बरको इलाइट पास ठिकठाकै लाग्यो मलाई चाहिँ, हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। सो इलाइट पास गर्नै पर्छ भन्ने चाहिँ म ठान्दिनँ, र गेम भनेको गेम हो, इट्स अ गेम है, गेममा धेरै पैसा पनि खर्च नगर्नु होला। यदि हजुरहरूलाई चाहिएको चिज या त इम्पोर्टेन्ट चिज या त मनै परेको चिज चाहियो भने चाहिँ यस हजुरहरू खर्च गर्न सक्नुहुन्छ, हजुरको मर्जी, हजुरको इच्छा। एन्ड कुरा गरौँ फिफा एसिया च्याम्पियनसिप रिडिम कोडको बारेमा, त्योभन्दा अगाडि हजुरले भिडियो लाइक गर्नुभएको छैन लाइक गर्नु होला, अनि हजुरको एउटा कमेन्ट
गर्न नबिर्सनु होला। हजुरको एउटा कमेन्टले धेरै हौसला मिल्छ मलाई। सो हजुरको सबै कमेन्ट मैले रिप्लाई दिन नसके पनि हजुरको सबै कमेन्ट पढिरहेको हुन्छु। सो भिडियोलाई हौसला स्वरूप एक लाइक अनि एउटा कमेन्ट गर्न नबिर्सनु होला। सो कुरा गरौँ फ्री एसए च्याम्पियनसिपको रिवार्डको बारेमा, जुन मैले हिजोको भिडियोमा हजुरलाई देखाइएको थिएँ, जुन स्क्रिनमा देखिराख्नु भएको रिवार्ड चाहिँ लगभग 90% चाहिँ कन्फर्मै भन्दा हुन्छ, किनकि त्यो डाटा माइनबाट मलाई त्यस्तै लिक आएको छ। सो यति मध्येमा चाहिँ हजुरले दुईवटा आइटम चोइस गर्न पाउनुहुन्छ। हजुरको चोइस के पर्नेछ कमेन्ट गर्न नबिर्सनु होला। एन्ड तपाईँले रिडिम गर्ने कसरी भन्दाखेरि, तपाईँलाई यो गेममै आउनेछ यो इभेन्ट, हजुरहरूले यो टोकन मात्रै पाउने हो रिडिम कोडको मार्फतबाट। टोकन आएपछि, रिडिम कोडको टोकन आएपछि म हजुरहरूलाई दिने हालिन्छु। टुक्क भएर बस्नु होला, चिन्ता नगर्नु होला। दिनेश जीको साथमा जोडिसकेपछि रिडिम कोडको बारेमा चिन्ता नलिँदा पनि हुन्छ। शुक्रा गरौँ आजको फाइनली टपिकको बारेमा, यानि कि इभोल्युसन गर्न फार्मर्सलाई हजुरहरूले कहिले देख्न पाउनुहुनेछ ग्याममा भनेर। म त्योभन्दा अगाडि अलिकति अर्को कुरा भन्न चाहे, मैले केही महिना अगाडि हजुरहरूलाई देखाएको थिएँ, अन्त यो फार्मर्सको बारेमा पनि भनिसकेको छु। अनि इभोल्युसन गर्न OV31 को अपडेटमा हजुरहरूले M4A1 इभोल्युसन गर्नमा देख्न पाउनुहुनेछ भनेर। सो वेट हजुरहरू चिन्ता नमान्नु होला। OV31 पनि हजुरहरूले दुईवटा इभोल्युसन गर्न देख्न पाउनुहुनेछ, एउटा फार्मर्स अनि एउटा M4A1। M4A1 भन्दा अगाडि फार्मर्सलाई ल्याउने भएको छ। कसरी ल्याउनु भएको छ सानो लजिक भनिदिनेछु। एक महिना अगाडि यो पोस्ट, जुन कि यो फ्री फायरको चाहिँ यो इन्स्टाग्राममा यो चाहिँ पोस्ट भएको फोटो हो, जुन कि जम्बी समुराई चाहिँ यो इभोल्युसन फार्मर्सलाई लिन गइरहेको देख्न सक्छौँ हामीले। सो यस, फार्मर्स चाहिँ चाँडै आउँदैछ इभोल्युसन फार्मर्सलाई। जो जो पनि फार्मर्स लभर हुनुहुन्छ, ढुक्क भएर बस्नु होला। स्क्रिनमा देखिराख्नु भएको छ इभोल्युसन फार्मर्स कस्तो हुनेछ लुक्स भनेर। ठिकठाकै छ लुक्स चाहिँ, मलाई बब्बालाई लाग्यो अहिलेसम्मको यस्तो खतरा डेन्जरनाक लुक्स चाहिँ मैले इभोल्युसन गनको कुनै देखेको थिइनँ, जुन कि यो फार्मर्सको देखिरहेको छु। मलाई चाहिँ बब्बालाई लाग्यो, हजुरहरूले कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। एन्ड कुरा गरौँ यो आउने डेट कहिले आउने भनेर। सो यस्तो हुन्छ, अब जुन यो UMP चलिरहेको छ अहिले चाहिँ, जुन इभो UMP चलिरहेको छ, यो यसको सकिन भनेको December 12 सकिन्छ। एन्ड सकिन बित्तिकै लगत्तै इभोल्युसन गर्न आइहाल्छ भन्ने छैन, एकैछिन वेस्ट हुनेछ, एक दुईवटा इभेन्ट चलाइनेछ, त्यसपछि कुल बनाएपछि फेरि तपाईँहरूको पैसा लुट्नको लागि फ्री फायरले इभोल्युसन गर्न ल्याउनेछ। र यसको कहिले आउँछ भन्ने डेट कन्फर्म भन्नुपर्दाखेरि हजुरहरूलाई थाहा नै होला, इभोल्युसन गर्न आउँदाखेरि पनि जहिले पनि महिनाको, यानि कि जुन पनि महिनाको थर्ड विकमा ल्याउँछ, यानि कि दोस्रो हप्तामा, यानि कि महिनाको 14-15 तारिकभित्र ल्याउँछ। सो सायदै यो तपाईँहरूले जनवरीमा देख्न पाउनुहुनेछ, January 1 नत्र सेकेन्ड विकमा हजुरहरूले इभोल्युसन फार्मर्सलाई देख्न पाउनुहुनेछ। एन्ड यो फार्मर्स सँगसँगै अर्को एउटा ग्लुवालको स्किन पनि आउनेछ, सायदै यो चाहिँ टप अप इभेन्टमा आउन सक्छ होला, आइएम नट स्योर। सो स्किनमा देख्न सक्नुहुनेछ यो जुन ग्लुवालको स्किन छ, यो पनि बब्बाले लाग्यो, मलाई चाहिँ बब्बाले लाग्यो, हजुरलाई कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनु होला। We'll be right back.